न्यायाधीश अधिवक्ता घुस डिल प्रकरण का दोषीलाई कारवाही गर्न नेपाल बारको माग। न्यायाधीश राजकुमार कोइराला भन्छन्, अनुचित काम गरेको छैन, छानबिनमा सघाउँछु। बलात्कारको कानून अत्यन्त कडा बनाउनु पर्नेमा सांसदहरूको जोड। दाइजोका नाममा गरिने हिंसालाई पनि यौनजन्य हिंसाको रूपमा लिन सुझाव। स्वच्छ ऊर्जाको उपभोग बढाउने बारे नीतिगत प्रबन्ध गर्न संसदीय समितिको निर्देशन। ऊर्जा व्यवस्थापनमा चासो नदिए मुलुक भयावह अवस्थामा पुग्ने चेतावनी। रवि लामिछानेको पार्टी विरुद्ध आयोगमा उजुरीको चाङ। पार्टीको नाममा स्वतन्त्र शब्द प्रयोग भएकोमा आपत्ति। र अफगानिस्तानमा भूकम्पमा परेर 250 जनाको ज्यान गयो, कयौं घाइते।